दर्शकवृन्द, विश्वेश्वर प्रसाद कोइरालाको एउटा भनाइ छ, तिमी ठुलो मान्छे होइन, तिमी असल मान्छे बन्नुपर्छ। असल मान्छे नै सफल हुन्छन् र को मान्छे कसरी सफल हुन्छ भन्ने कुरा शिक्षाले निर्धारण गर्छ। कुनै पनि क्षेत्रको अथवा कुनै भूगोलको अथवा कुनै मानिसको व्यवहार कस्तो छ भन्ने कुराको निर्धारण शिक्षाले निर्धारण गर्ने गर्दछ। आज हामी यही शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। शिक्षा मृत्युपर्यन्त चल्ने एउटा प्रक्रिया हो। हरेक पाइला पाइलामा हामीले कुनै न कुनै किसिमको शिक्षा हासिल गरिरहेका हुन्छौँ, शिक्षा प्राप्त गरिरहेका हुन्छौँ। नेपालको शिक्षा प्रणाली कस्तो छ? हाम्रा बालबालिकाहरू अथवा हामीले पढिरहेको शिक्षा प्रणाली कस्तो छ? विश्व समुदायको स्तरसम्म पुग्ने खालको शिक्षा प्रणाली हामीले अवलम्बन गरिरहेका छौँ अथवा फरक छ? आजको विषय विशेष गरी मानविकी क्षेत्रसँग सम्बन्धित रहनेछ। आज हामीसँग हुनुहुन्छ गोकर्ण साई, महेन्द्र बहुमुखी क्याम्पसको प्राध्यापकको रूपमा उहाँले लामो समयदेखि काम गर्दै आइरहनु भएको छ। आज उहाँसँगको टिटक अगाडि बढाउन गइरहेका छौँ। यहाँलाई स्वागत छ। नवीनजी धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिकै छ। यो पछिल्लो समय कोरोना भाइरसको प्रभाव शिक्षा क्षेत्रमा पर्यो। शिक्षा क्षेत्र अलिकति तहस नहसकै स्थितिमा पुग्यो। तपाईँहरू के गर्दै हुनुहुन्छ अचेल? यो कोरोनाले अब यो जर्जर अवस्था भएको छ शिक्षा क्षेत्रमा पनि, सँगसँगै आर्थिक सामाजिक सबै क्षेत्रमा यसले चाहिँ दयनीय अवस्था गराएको छ र अब विद्यार्थीहरूलाई चाहिँ यसमा अब धेरै चपेटा परेको छ है। विद्यार्थीहरू सँगसँगै शिक्षकहरू, किन भनेपछि अहिले शैक्षिक सत्रहरू होइन, जुन शैक्षिक सत्रमा हुनुपर्ने हो त्यो शैक्षिक सत्रमा नभएर अहिले 1.5-2 भनौँ न, उनीहरूको त्यो कुराहरूलाई पनि यसले ह्याम्पर गरेको छ होइन। कोरोनाले यी विभिन्न कुराहरू, विविध कुराहरू अहिले भौतिक स्थितिमा उपस्थिति भएर कक्षाहरू सञ्चालन भइरहेका छैनन्। के छ? नै, अहिले अनलाइन नै पढाउने कुराहरू भइरहेको छ, अध्ययन अध्यापन होइन। तर अब यो भौतिकमा चाहिँ अहिले अझ त्यति भनौँ न यो सबै भइसकेका छैन। तर अब बिस्तारै होला, किन भनेपछि अब बिस्तारै केही यसको प्रभावहरू न्यूनीकरण अथवा न्यून देखिराखेको छ। अब बिस्तारै नीतिहरू कार्यान्वयन होलान्। जस्तो तपाईँको अनुभवले चाहिँ के भन्छ, कतिको सहज हुन्छ यो भौतिक उपस्थितिमा अध्ययन गर्नु र अनलाइनबाट ज्ञानको आदान प्रदान गर्नुमा चाहिँ कुन सजिलो अथवा कतिको अप्ठ्यारो हुँदो रहेछ यो विषय? नै, यो अनलाइनमा चाहिँ जुन सिन्सियर अलिकति केही गरम म केही गर्छु भन्ने अलिकति ऊर्जा होइन, इन्स्पायर भएका विद्यार्थीहरूको लागि अनलाइन राम्रै हो। किन भनेपछि अनलाइनमा कस्तो हुन्छ भनेपछि मौखिक सँगसँगै पढाउने चिजहरू पनि सबै चिजहरू उसँग अगाडि नै हुन्छ होइन। विद्यार्थीसँग पनि र पढाउने लेक्चरर अथवा टिचरहरूसँग पनि त्यो मेटेरियलहरू धेरै नै हुन्छ। तर अब यसमा कस्तो हुन्छ भनेपछि विद्यार्थीहरूको एउटा जुन सामाजिकरण, सोसलाइजेसनको प्रक्रिया त पहिला फिजिकलबाट नै आयो। अब एकैचोटि यो अनलाइनमा उनीहरू ट्र्याकमा आउनको लागि अलिकति समय लाग्छ। किन भनेपछि समय कसरी लाग्ने हुन्छ भनेपछि अब त्यो संस्कारमा विद्यार्थी पहिल्यैदेखि सोसलाइजेसन भएको छैन, स्कुलिङ भएको छैन। यो बिस्तारै बिस्तारै अनलाइनले पनि विद्यार्थीहरूलाई त्यो उसमा ल्याउँछ। अहिले विद्यार्थीहरू त्यसमा सहभागी छन्, उत्साहपूर्ण देखिन्छ त्यस्तो? अब त्यति साह्रै अनलाइनमा त अहिले फ्याक्ट कुरा गर्दाखेरि जस्तो मानौँ न, विद्यार्थीहरू 50 जना 55 जना छन् भने 15 जना 20 जना विद्यार्थी देखिन्छन्। अब त्यो चाहिँ के हो भनेपछि धेरैजनासँग त्यसको पहुँच नभएर पनि होला होइन। फेरि हाम्रो देश त अब बहुविविधतायुक्त होइन, भौगोलिक कारणले गर्दाखेरि पनि सबै ठाउँ त्यसको भनौँ न एक्सेस नभएको कारणले, पहुँच नभएको कारणले पनि त्यो कुरा अलिकति त्यति भनौँ न स्ट्रङ हुन सकेको छैन। जस्तो अब यो कोभिडको महामारी यदि चलिराख्यो भने हामीले अनलाइन प्रणालीलाई नै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि सबै विद्यार्थीहरूलाई अनलाइनको पहुँचमा ल्याउनको लागि तपाईँहरूले छुट्टै केही खालको कुनै प्रकारका अभियानहरू सञ्चालन गरिरहनु भएको छ अथवा यसरी नै चल्ने हो यो? नै, नवीनजी अहिले यो जुन हजुरले यो अनलाइनको कुरा गर्नुभयो, यो अहिले विश्व नै प्रविधियुक्त भाषा शिक्षाको होइन, जस्तो प्रकाशमान वेगमान भने जस्तै यो हजुरको कस्तो छ भनेपछि अहिले विश्व नै प्रविधिमय भाषामा गइराखेको छ होइन। सबै चिजहरू अहिले पहिलाको जस्तो जुन ट्रेडिसनल वेमा नभएर अहिले सबै
डिजिटल भइसकेकोले यो हाम्रो उसमा भनौँ न इन्टर रिलेटेड त छ, तर अब यसलाई चाहिँ अब विद्यार्थीसँग लग्नको लागि यो बिस्तारै बिस्तारै अब एकैचोटि यो ऱ्याडिकल चेन्ज हुन्न, आमूल परिवर्तन हुन्न, यसको लागि चाहिँ ग्रेजुअल बिस्तारै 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 गरेर अब पहिला पहिला के थियो भनेपछि मैले नै अब हामीहरूले नै भनौँ न, हामी शिक्षण पेसासँग सम्बन्धित भएकोले हामीहरूले विद्यार्थीहरूले मोबाइलहरू होइन ल्यापटपहरू त्यति युज गर्नुहुन्न, यसको मिसयुज छ भन्थ्यौँ। तर अब हामीले त्यहीसँग विद्यार्थीलाई किनभने चाहिँ अब त विश्व ग्लोबलाइजेसन भइसक्यो, ग्लोबलाइजेसन भएपछि अब त विश्वले त हजुरको कस्तो भने चाहिँ त्यही प्रविधिकै भाषा बोलिरहेको छ होइन। अब भनौँ न ज्ञान विज्ञान एक ठाउँबाट अर्को ठाउँ एक्सचेन्ज हुँदाखेरि पनि यसले के सहज गराएको छ। त्यही कारण विद्यार्थीहरू चाहिँ बिस्तारै यसमा जोडिन्छन्, आउँछन्, यो समय लाग्छ। र सँगसँगै अब यो शिक्षामा चाहिँ अब यो भनौँ न यो नेट इन्टरनेट होइन अथवा अनलाइन शिक्षा यो चाहिँ अब शिक्षाविदहरूले होइन शिक्षाविदहरूले नीति नियमलाई कार्यान्वयन उहाँहरूले गर्नुहुनेछ र अहिले पनि गरिराख्नु भएको छ होइन। त्रिविले गरिराखेको छ होइन, पियुले गरिराखेको छ, शिक्षाविदहरूले परामर्श दिइराख्नु भएको छ, सहजीकरण गरिदिइराख्नु भएको छ। त्यसैले विद्यार्थीलाई पनि सहज हुन्छ र सँगसँगै प्राध्यापक शिक्षक सबै वर्गहरूलाई चाहिँ त्यसमा नै जोडिएर जानको लागि सहज एउटा इन्भाइरोमेन्ट बन्छ होला। जस्तो नेट इन्टरनेटको कुरा गर्नुभयो, जस्तो विश्वव्यापीकरणको विषयमा कुराकानी गर्नुभयो, त्यो सँगसँगै शिक्षालाई पनि जोडेर हेरौँ न, अथवा त्यसमा पनि नेपालको शिक्षालाई जोडेर हेरौँ न। विश्व दुनियाँको शिक्षा प्रणाली र नेपालको शिक्षा प्रणालीको तारतम्य त्यो लेभलको कुरा चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँहरूले अथवा कसरी बुझाउनुहुन्छ यो विषय? नवीनजी, यो नेपालको शिक्षा र विश्वको शिक्षालाई एक अर्कोसँग तालमेल मिलाउँदाखेरि विश्वको शिक्षा र नेपालको शिक्षा गर्दाखेरि नेपालले चाहिँ शिक्षामा धेरै फड्को मारेको छ मेरो बुझाइमा। किनपछि यहाँ मान्छेहरूले भन्छन् कि नेपालमा एजुकेसन डेभलप भएको छैन होइन, विभिन्न प्याटर्नहरू राम्रो भएको छैन भन्छ। त्यो जुन हामीहरू फ्रान्सको राज्य क्रान्ति, औद्योगिक क्रान्ति भनेर 17औं शताब्दी 18औं शताब्दीबाट त्यहाँ चलेको एजुकेसनको एउटा प्याटर्न र हाम्रो सन् 1950 पछि चलेको प्रजातन्त्र आइसकेपछि 1950 पछि नेपालमा चलेको त्यो र अहिले हेर्दाखेरि त नेपालले त शिक्षामा यति ठुलो परिवर्तन छलाङ मारेको छ अथवा चेन्जेस ल्याएको छ होइन। अब यसमा हजुरको राजनीतिक पनि त्यस्तै छ, सामाजिक पनि त्यस्तै छ, आर्थिक पनि त्यस्तै छ होइन, टुरिज्म पनि त्यस्तै छ होइन, बायोडाइभर्सिटी पनि त्यस्तै छ। अब नेपालमा शिक्षामा चाहिँ धेरै ठाउँमा परिवर्तन ल्याएको छ के हजुरको, जस्तो अब भनौँ न रोजगारका सिलसिलामा होइन, औद्योगिकरणको सिलसिलामा अब सानसाना प्लान्टेसनहरू यिनीहरू पनि नेपालमा टन्न अहिले भइराखेका छन्। ट्रान्सपोर्टेसनका लागि विभिन्न उनीहरू पनि रोडहरू राजमार्गहरू पनि जोडिराखेका छन्। त्यही कारण मलाई लाग्छ नेपालले शिक्षामा पछाडि छ भन्न मिल्दैन। तर यो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ के हुन्छ भनेपछि विकास नै अलिक पछाडि भएको हुन्छ होइन। यिनीहरू शिक्षासँग अलिक पछाडि नै जोडिएकोले जुन हिसाबले पछाडि जोडिए पनि यिनीहरूको विकास चाहिँ द्रुत गतिमा छ होइन। किन अब हामी एकैचोटि कस्तो कम्पेयर गरिदिन्छौँ भने 17औं शताब्दी र 18औं शताब्दीमा विकास भएका देशसँग हामीले कम्पेयर गरिदिन्छौँ के, जस्तो अमेरिका होइन, बेलायत होइन, यो देशहरू भनेका त पहिल्यैदेखिका औद्योगिक क्रान्ति होइन भएका देशहरू हुन्। पहिलाका राज्य क्रान्ति विभिन्न पुनर्जागरण भएका हुन्। तर हाम्रो देश त अब पछि आएर बल्ल भनौँ न विदेश नीति अथवा अन्तर्राष्ट्रिय नीतिमा पछि नेपाल त्यो समावेश भयो। तर अब ती देशहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हाम्रो बाध्यता चाहिँ छ। त्यो त अब यस्तो छ, समायोजनको क्रममा एडप्सन हुँदाखेरि मान्छेले के हुन्छ भने प्रतिस्पर्धा, अहिले शिक्षाको मेन मोटो चाहिँ अथवा उद्देश्य अब्जेक्टिभ चाहिँ के छ भनेपछि हजुरको रिडिङ, राइटिङ, स्पोकिङ र लिसनिङ होइन, बोल्न सक्ने, सुन्न सक्ने र भन्न सक्ने र पढ्न सक्ने, यी शिक्षाका अहिले भनौँ न यो चाहिँ किन भएको भने चाहिँ विश्व बजारमा मान्छे जहाँ गएर पनि प्रतिस्पर्धी उसमा गएर आफूलाई समायोजन गरेर जीविकोपार्जन गर्न सकोस्। त्योभन्दा माथि उठ्न नेपालको शिक्षा प्रणाली अझै सकेको छैन। नै, नेपालको शिक्षा प्रणाली त अहिले मलाई त उठ्या जस्तै लाग्छ। किनभने चाहिँ म अब अलिकता यो शिक्षा लाइनमा अब 11 वर्ष जति बिताइसकेकोले होइन, किनभनेपछि अहिले यहाँको भनौँ न चेतनाको स्तर होइन, यहाँको मान्छेले एक अर्कोलाई गर्ने व्यवहार होइन, र उनीहरूको कुनै पनि चिजप्रति एङ्गल, कुनै पनि चिजलाई हेर्ने पर्सपेक्टिभ
अहिले चेन्जेस भएको छ होइन, पहिलाको जस्तो एकदम कन्जर्भेटिभ छैन, ट्रेडिसनल छैन होइन। अहिले मान्छेले विभिन्न मूल्य मान्यताहरूमा जे कुराहरूलाई रिफाइन्ड गर्नुपर्ने हो, जस्तो संस्कृतिहरू होइन, समुदाय समाजमा यो कुराहरूको कुरा, समानताका कुराहरू होइन, जस्तो एकले अर्कालाई गर्ने व्यवहारका विषयमा केही परिवर्तन भएको छ भन्ने कुरा गर्नुभयो। जस्तो तपाईँले पढाउने एउटा भेग विषय छ कि मानविकी, हजुर होइन त, जस्तो मानविकीको क्षेत्रमा तपाईँले लामो समयदेखि काम गर्नुभएको छ, तपाईँले एउटा पुस्तक पनि लेख्नु भएको छ। यो पुस्तकको बारेमा म एकछिनपछि कुरा गरौँला। मलाई जान्न मन लागेको, जस्तो तपाईँहरू जस्ता दिग्गज व्यक्तित्वहरूले अथवा टिचरहरूले, शिक्षकहरूले विद्यार्थीहरूलाई पढाउने बेलामा विषयगत ज्ञान त छँदैछ, त्यसको साथसाथै अन्य केही कुराहरू पनि तपाईँहरूले विद्यार्थीहरूसँग के खोज्नुहुन्छ अथवा उनीहरूलाई के दिन चाहनुहुन्छ? यस्तो छ, अब विद्यार्थीहरूलाई यो त एउटा रह्यो एजुकेसनमा बालबालिकाहरूलाई अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने भन्छ होइन। उनीहरूमा भएका क्षमताहरू, बालबालिकामा भएका क्षमताहरूलाई अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गरेर उनीहरूलाई सक्षम बनाउने भन्ने यो शिक्षाको एउटा मार्ग गाइडलाइन हुन्छ होइन। जुन हाम्रो पाठ्यक्रम अनुसार हामीले जसलाई हामी सैद्धान्तिक थ्योरिटिकल नलेज भनेर भन्छौँ। र यस सँगसँगै हामीले विद्यार्थीहरूलाई चाहिँ इन्स्पायर गरेर विभिन्न च्यालेन्जहरूलाई कसरी कोप गर्ने होइन, त्यो च्यालेन्जहरूलाई कोप गरेर आफूलाई कसरी प्रपर वेमा आफूलाई पनि भोलि विभिन्न किसिमका जस्तो मान्छेलाई अहिले त मान्छेका आवश्यकताहरू पनि बढी भएका छन्। घाँस बाँस कपास मात्रै छैन, पहिला के थियो भने घाँस बाँस कपास मात्रै थियो, भनेपछि अब त विद्यार्थी भनौँ न, अब त 6 गुणाले मान्छेका आवश्यकता पनि वृद्धि बढेका छन्। हो, त्यसमा चाहिँ विद्यार्थीहरूलाई हामीले यस्तो किसिमको उत्प्रेरणा ऊर्जा दिन्छौँ कि होइन, यो संसारमा असम्भव भन्ने चिजै छैन होइन। तर प्रयास जस्तो अब भनिन्छ नि, पानीले पत्थर काट्छ होइन एकदम होइन, तर उसको बलले काट्दैन नि, उसको लगातार होइन। विद्यार्थी भइसकेपछि के हुन्छ भने चाहिँ विद्यार्थीले आफ्नो मेहनत किन भनिन्छ नि, आफू नजलेसम्म प्रकाश आउन भने जस्तै। अब त्यो कस्तो हुन्छ भनेपछि भोलि त सिप गुण होइन आफूलाई चाहिएको छ, क्षमता आफूलाई चाहिएको छ। त्यस कारण पहिला के थियो भनेपछि सिप गुणहरू मान्छेहरूमा त्यति डेभलप थिएन। अब त विभिन्न किसिमका ज्ञान विज्ञानका कुराहरू अनि त्यस्तै किसिमका पाठ्यक्रमहरू भएकोले अब विद्यार्थीहरूलाई चाहिँ शिक्षासँग सँगसँगै जोड्दाखेरि उसलाई आफू सँगसँगै आफूलाई सबल हुने सँगसँगै अन्य समाजका अन्य व्यक्तिहरूको उत्तरदायित्व, जिम्मेवारी होइन। जस्तो कस्तो हुन्छ भने शिक्षाले आफ्नो मात्रै सर्वाङ्गीण विकास गर्ने अथवा चौतर्फिक विकास गर्ने भन्ने यसको उद्देश्य हुन्न। यसले सँगसँगै हामीले समाजलाई, राष्ट्रलाई र अन्य व्यक्तिलाई होइन कस्तो किसिमको जवाबदेहिता छ होइन, उनीहरूप्रति हाम्रो दायित्व होइन। अब यो त्यही कारण अब विद्यार्थीले भोलि आएर यिनी त जनशक्ति हुन्, यी त राष्ट्रका स्तम्भ हुन्, यिनीहरूले नै भोलि अगाडि बढाउने हो होइन। अगाडि बढाउने क्रममा यिनीहरू विद्यार्थीहरूलाई चाहिँ यसरी चाहिँ लगिन्छ। जस्तो आजभोलिका विद्यार्थीहरू आत्मकेन्द्रित भइरहेको जस्तो लाग्छ कि, अथवा समाजको प्रति उत्तरदायी छन् विद्यार्थी भन्ने लाग्छ, अथवा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू? विशेष गरी आत्मकेन्द्रित भन्दा पनि अहिले चाहिँ एउटा जस्तो कि देश समाज काल परिस्थितिको विषयमा खासै चासो नराख्ने, पढ्ने, विदेश जाने, पैसा कमाउने, आउने, बिल्डिङ बनाउने, कार किन्ने र बस्ने, योभन्दा बाहेक त्यति धेरै समाजको लागि, समाजको विकासको क्रमको लागि, देशको राजनीतिक परिस्थितिको लागि, अप्ठ्यारोको परिस्थितिमा कसरी लड्ने अथवा समाजलाई चाहिँ कसरी सहयोग गर्ने भन्ने सन्दर्भमा सोच्न बाध्य तुल्याउने त्यस्ता लिडरहरू जन्माउने अवस्था त्यति भएन भनेर आरोप लाग्छ। नै शिक्षाले त अब यस्तो हो, चौतर्फिक विकास गर्दै सर्वाङ्गीण विकास गर्दै लग्ने हो होइन। त्यसमा अब कस्तो हुन्छ भनेपछि त्यो गर्दाखेरि अब जस्तो अब यो व्यक्तिवादीपना चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ स्कुलिङ गर्दाखेरि व्यक्तिवादी अहिले भनौँ न ग्लोबलाइजेसनको क्रममा विभिन्न विकसित देशहरू जस्तो अब अमेरिकाहरू, ब्रिटेनहरू होइन, यी देशहरूमा कस्तो छ भने मान्छे इन्डिभिजुअलिस्ट हुँदै गइराखेको छ होइन। इन्डिभिजुअलिस्ट हुनुको त्यहाँको कारण चाहिँ फेरि छुट्टै छ, किनभने त्यहाँ मान्छे एकदम व्यस्त छ, व्यस्त भएकोले उसले आफ्नो दिनचर्या म्यानेज गरेकोले इन्डिभिजुअलिस्ट भएको छ होइन। औद्योगिकरणमा भएकोले उसँग समय म्यानेज नभएर। तर हाम्रो यतातिर चाहिँ त्यो हजुरले भने जस्तै विदेश जाने, यताउता जाने भनेको यो चाहिँ अलिकता हाम्रो देशमा भनौँ न यो इकोनोमिक सिस्टम, अर्थव्यवस्था मजबुत नभएकोले भोलि त सबैलाई आफ्नो आवश्यकता फुलफिल गर्नु पर्यो नवीन सर
होइन, किनभने बाँच्नु त पर्यो, बाँच्नु पनि पर्यो र सँगसँगै आफूसँग अन्तर्निहित भएको परिवारहरूको पनि आवश्यकता परिपूर्ति गर्नु पर्यो होइन। आवश्यकता परिपूर्ति गर्दाखेरि विदेश जाने त केही हाम्रो युवा जमातहरू भनौँ न 50-60 लाख छ, त्यो तथ्याङ्क होइन, 50-60 लाख छ। 50-60 लाखमा अब सबैलाई हाम्रो यहाँ नेपालको अर्थव्यवस्थाले धान्न सक्ने अवस्था छैन। अहिले पपुलेसन ग्रोथ पनि हजुरको बढी नै भइराखेको छ होइन। त्यही कारण अब सँगसँगै भएकोले अब शिक्षालाई चाहिँ अब कसरी लग्नुपर्छ भनेपछि नेतृत्व विकासको कुरा हजुरले जुन गर्नुभयो भने एउटा आरोप लगाइराखेको छ, समाजको लागि गर्दैन, समुदायको लागि गर्दैन। यसमा एउटा सिभिल सोसाइटी जुन छ त्यो सोसाइटीले के गर्नुपर्छ भने चाहिँ वाचडगको रूपमा त्यो विद्यार्थीहरूलाई विभिन्न किसिमका परामर्शहरू, काउन्सिलिङहरू गरेर होइन, त्यस्तो किसिमको एउटा एजेन्सी अथवा इन्स्टिट्युसनहरू पनि हुनुपर्छ होइन, जसले गर्दाखेरि विद्यार्थीहरू टिनेजर एजमा होइन अलिकति मिसट्र्याक होइन अथवा बाटो गर्न सक्छन्। त्यस्तो बेला उनीहरूलाई मनोपरामर्श दिएर त्यसरी उनीहरूलाई गरेर होइन, नेतृत्व भनेको नै अब हजुरको उसले आफ्नो नेतृत्व भन्नाले उसले समुदाय, राष्ट्र र एउटा ग्रुप समूहलाई नेतृत्व गरेर लिडरसिप गरेर नै ऊ अगाडि भोलि बढ्न सक्छ होइन। जुन अहिले हाम्रो पोलिटिकल उसमा भनौँ न यो राजनीतिक उसमा देखिराखेका छ विभिन्न हाम्रा भनौँ न समुदायमा, समाजमा होइन रहेका विभिन्न किसिमका अन्धविश्वासहरू, विभिन्न कुरीतिहरू होइन, अनिपछि सामाजिक अपराधहरू होइन, यी अपराधहरूलाई न्यूनीकरण गर्न त्यस्ता सक्षम सबल विद्यार्थीहरूको पाटो रहन्छ। एकदमै जस्तो मैले अगाडि पनि जोडेको थिएँ, तपाईँले एउटा पुस्तक लेख्नु भएको छ लकडाउनको सन्दर्भमा, त्यही समयलाई फेरि बनाएर एउटा मानवशास्त्रको परिचय भनेर, यो विशेष गरी BA प्रथम वर्षका लागि, स्नातक प्रथम वर्षको जो मानवशास्त्रको लागि यो पुस्तक छ। यो पुस्तकमा धेरै भेग विषय छ, यो भित्र जान सकिँदैन। सामान्यतया यो मानवशास्त्र भनेको के हो र नेपालको शिक्षा प्रणालीसँग अथवा नेपालको समाजसँग चाहिँ यो विषय कसरी जोडिन्छ सर? यो नवीन सर, यो मानवशास्त्र भन्ने विषय यो मानवको वैज्ञानिक अध्ययन गर्ने विषय, यो छोटकरीमा यो मानवको वैज्ञानिक अध्ययन गर्ने विषय हो र यो विषयमा चाहिँ मानवसँग जोडिएर आउने विविध पक्षहरू हजुरका राजनैतिक, सामाजिक, आर्थिक, नैतिक होइन, यी सबै कुराहरूलाई जोडेर चाहिँ मान्छेसँग जे कुराहरू जोडेर आउँछ नि त्यो सबै विषय चाहिँ मानवशास्त्रको एउटा परिधिभित्र रहन्छ, प्यारामिटर्सभित्र यसमा अटाउँछ। यो अटाउने भएकोले यो विषय एकदमै भेग ब्रोड छ होइन। र अब यो विषयमा चाहिँ अब हजुरको अहिलेको कन्टेन्ट्समा यो ग्लोबलाइजेसन होइन, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, तेस्रो विश्वयुद्धसम्म आउँदाखेरि होइन कसरी मान्छेलाई एउटा पिसमा लैजाने होइन, कसरी मान्छेलाई एकअर्कोसँग मेलमिलाप गराउने होइन, कसरी मान्छेलाई सद्भावनाहरू विकास गरेर मान्छेलाई कसरी मेलमिलापमा लाउने भन्ने विषय नै यसको मोटिभ हुन्छ। विभिन्न द्वन्द्वहरूलाई होइन, विग्रहहरूलाई कसरी समायोजन गर्ने होइन, अनि मान्छेहरूमा रहेका विभिन्न किसिमका तनावहरू होइन, र सँगसँगै अब यो मानवमा चाहिँ यसमा वर्तमान, विगत र भविष्य तिनटै स्टेजको होइन, वर्तमान, भविष्य र विगतको कुरालाई चाहिँ यसले चाहिँ समेटेको हुन्छ। ओके, जस्तो मैले नेपाली समाजसँग यसको जोडिने विषयहरूको विषयमा जान्न मन लागेको, खास गरी नेपालीहरूले अथवा नेपाली विद्यार्थीहरूले अहिलेको परिस्थितिमा चाहिँ यो विषय किन पढ्न जरुरी छ? सर, अब यो नेपालको परिवेशमा नवीन सर कसरी यो मानवशास्त्र भन्ने विषय एकदम चाहिँ यसको क्षेत्र झन् भन उर्वर कसरी छ भने, नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र होइन भौगोलिक विविधतायुक्त देशले भरिपूर्ण, सौन्दर्यले भरिपूर्ण देश भएकोले यहाँ विभिन्न जाति होइन, विभिन्न संस्कृतिहरू होइन रहेकोले मानवशास्त्रले चाहिँ तिनीहरूको बारेमा, इन्डिजिनियस पिपुल भनेर भन्छ जसलाई होइन, इन्डिजिनियस अथवा नेटिभ पिपुलहरूको पिपुलको बारेमा जस्तो हामीले विकसित समाजको सबै चिजलाई अनुकरण गर्छौँ नि, तर मानवशास्त्रले के भन्छ भने हरेक संस्कृति, हरेक सभ्यताहरू आफ्नो ठाउँमा ठिक छ, उसले प्रपर काम गरिराखेको छ होइन। त्यो चिजको मौलिकपनालाई एज इट इज राखेर होइन, एज इट इज राखेर कोही उच्च हुन्न, कोही निम्न हुन्न, सबै आफ्नो उसबाट सही हुन्छ होइन। किनभनेपछि नेटिभ पिपुलहरूको एउटा इन्डिजिनियस पिपुलहरूले पहिल्यैदेखि यो होइन प्रकृतिसँग कसरी तालमेल मिलाउने होइन, अनि उनीहरूले आफूलाई कसरी
सर्भाइभ गर्ने भन्ने कुराहरू भएकोले नेपालको परिप्रेक्ष्यमा चाहिँ मानवशास्त्रमा चाहिँ विभिन्न किसिमका सर अब यो मानवशास्त्रमा नेचुरल रिसर्च म्यानेजमेन्टका कुराहरू आउँछ होइन, प्राकृतिक स्रोत व्यवस्थापनका प्राकृतिक स्रोत व्यवस्थापनमा अब जस्तो हाम्रो अब हरियो वन नेपालको धन, अनि पछि वाटर इरिगेसनमा अब हाम्रो जसलाई व्हाइट मनी भनेर भनिन्छ होइन, यो सबै भएकोले मानवशास्त्रले चाहिँ हजुरको यता सिँचाइतिर होइन, अनि यता हाइड्रो पावरतिर, अनि पछि प्राकृतिक स्रोत व्यवस्थापनतिर, अनि अर्को इकोलोजी पर्यावरण र वातावरणसँग जोड्ने भएकोले नेपालमा यो सबै विविधतायुक्त भएकोले होइन, यहाँको अब धर्मको, जातिको, लिङ्गको, वर्णको होइन र लैङ्गिक जुन समाजले पुरुष र महिलामा गर्ने जुन त्यो कुराहरूलाई पनि जान्नको लागि होइन के रहेछ त्यो सबै जान्नको लागि यो विषय चाहिँ नेपालको परिप्रेक्ष्यमा नभएर पनि नेपालको सँगसँगै अहिले विश्व परिवेशमा चाहिँ यो एकदम समकालीन विषय र एकदम चार्मिङको विषय आएको छ यो अहिले। नेपाली युवाहरू अथवा नेपाली विद्यार्थीहरू यो विषयप्रति चाहिँ कतिको आकर्षित छन्, कतिको आकर्षणको केन्द्र बनेको छ यो विषय? अहिले सर यो के थियो भने मानवशास्त्र विषयको नेपालमा कुरा गर्दाखेरि समाजशास्त्र र मानवशास्त्र भन्ने विषय सँगसँगै पढाइ हुन्थ्यो होइन। यो चाहिँ 1981 होइन 80मा डाक्टर चैतन्य मिश्रको संयोजकतामा चाहिँ यो स्थापना भयो होइन। स्थापना भइसकेपछि 1981 देखि स्नातकोत्तर होइन, अनि 84-85 देखि चाहिँ स्नातक होइन, त्यसपछि 1979 बाट चाहिँ +2 यो करिकुलम नेपालमा इम्प्लिमेन्ट भयो, कार्यान्वयन भयो। हजुर, भइसकेपछि अहिले यो विषयको चार्मिङ चाहिँ अरू विषयभन्दा चाहिँ कस्तो रहेको छ भने अहिले फेरि यो दुईवटा विषय छुट्यो, समाजशास्त्र र मानवशास्त्र हजुरको 34 वर्षसम्म जुम्ल्या दिदीबहिनी रहेर एउटै विभागमा रह्यो यो होइन, ट्विन सिस्टर रहेर। अहिले चाहिँ यो 34 वर्षको उसमा चाहिँ 2015 सालमा सन् 2015 सालमा चाहिँ यो छुटिसकेपछि चाहिँ अहिले चाहिँ यसले यो विषयमा चाहिँ अहिले हाम्रो देशभरिमै असङ्ख्य विद्यार्थीको चाप बढाएको छ। किनभनेपछि मान्छेले आफ्नो मौलिकपना होइन, अनि पछि अब यहाँ रहेका ज्ञान, वातावरण, पर्यावरण होइन, भौतिक होइन, अभौतिक होइन, यो सबै कुरा संस्कृतिहरू होइन कसरी भएको छ यो सबै जान्नको लागि अहिले नेपालगञ्ज क्याम्पसमा परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यो मैले पुस्तक लेख्ने प्रेरणा होइन र उत्साह चाहिँ विद्यार्थीहरूले नै गरेर मैले यो सार्थक भएको होइन। किनभनेपछि विद्यार्थीहरूमा अब विभिन्न यो सन्दर्भ सामग्रीहरू आदरणीय यो लेख्दाखेरि मलाई सहयोग गर्ने 4-5 जना सरहरू हुनुहुन्छ होइन। विभिन्न विधामा जस्तो हाम्रो डाक्टर अरविन्द्र मिश्र, अर्जुन पोखरेल सर, मदन कुमार पौडेल सर होइन, यी सरहरू सबैले सहयोग गरेर विद्यार्थीहरूको चाप अहिले क्याम्पसमा महेन्द्र बहुमुखी क्याम्पसमा यो पढ्ने विद्यार्थीहरूको चाप चाहिँ एकदम अधिक छ होइन। अधिक भएकोले अब अल ओभर नेपालमा नै यो विषय अहिले राम्रो एउटा, किनभनेपछि यसले समाजका वैज्ञानिक भनौँ न, समाजमा कुन ठाउँमा के चिज चाहिन्छ होइन, समाजमा कस्तो किसिमको चाहिन्छ भनेर यो जस्तो भनौँ न हामीहरू बिरामी भइसकेपछि एउटा डक्टरले हामीलाई जसरी उपचार गर्छ त्यसरी यो मानवशास्त्रले चाहिँ समाजमा समुदायमा के चिज आवश्यकता छ, संस्कृतिले के कुरालाई स्वीकारेको छ, के कुरालाई अस्वीकारेको छ, वातावरणले पनि के चिजलाई स्वीकारेको छ, के चिजलाई अस्वीकारेको छ होइन। विभिन्न वातावरणले पनि त्यो धेरै चिजलाई डिटर्मिनेसन गर्छ नि, इन्भाइरोमेन्टल, त्यो सबै कुराहरू भएकोले यो विषय चाहिँ मानवशास्त्र अहिलेको परिप्रेक्ष्यमा एकदम समय सान्दर्भिक विषय रहेको छ। जस्तै यो चाहिँ समाजलाई बुझ्ने विषय चाहिँ हो यो अब समाजलाई जुन सामाजिक सम्बन्धको जालो हुन्छ नि सर, एकदम अन्तर्क्रिया मान्छे होइन अमूर्त हुन्छ समाज भनेको होइन। जस्तो यो अमूर्त अन्तर्क्रियामा चाहिँ मानवशास्त्र र समाजशास्त्रले चाहिँ यो सामाजिक डक्टरको रोल प्ले गरिराखेको हुन्छ त्यहाँ। किनभने यिनीहरूले त्यहाँको गरिबी, त्यहाँको द्वन्द्व, त्यहाँको बेरोजगारी होइन, त्यहाँका विभिन्न किसिमका विचलनहरू, यो विचलनहरूको बारेमा यिनीहरूसँग सही ज्ञान, इमिक र इटिक होइन, दुइटै बाह्य वस्तुगत होइन, यी सबै ज्ञान भएकोले यो विषय चाहिँ एउटा त्यो
उसमा रहन्छ ओके, जस्तो हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। यो विशेष गरी मानवशास्त्रको परिचय अथवा यो जुन सिलेबस अनुसार पुस्तकहरू लेख्नेहरू धेरै हुनुहोला शिक्षकहरू, तपाईँले लेखेको पुस्तकमा कुनै एक्स्ट्रा विषयहरू यस कारणले चाहिँ यो मेरो पुस्तक चाहिँ अलिकति फरक छ, त्यसको कारण चाहिँ मेरो पुस्तक अलिकति महत्त्वपूर्ण छ भन्ने कुनै त्यस्तो लाग्छ हजुरलाई? सर, यो मेरो पुस्तक अलिकति फरक किन भएको जस्तो लाग्छ भने मलाई अहिले चाहिँ पहिला समाजशास्त्र र मानवशास्त्र एउटैमा थियो, अनि यो अलग भइसकेपछि यो ब्याचलरको पुस्तक चाहिँ अहिले नेपाल अधिराज्यभरि नै छैन सर। यो पहिलो पुस्तक पनि हो नेपाल अधिराज्यभरिमा, र यो सिलेबसमा आधारित होइन। अब पूर्ण होइन, कुनै पनि चिज मास्टरी त हुन्न होइन, तर अब मैले आफ्नो प्रयासले यसलाई चाहिँ सार्थक गर्न खोजेको छु होइन। अब यो पहिलो मेरो पनि हो, पछि फेरि गर्दै जाम्ला, तर यसमा चाहिँ अब यो एउटा भनौँ न अहिले ब्याचलर र मास्टर सेमेस्टरको लागि पनि हो सर होइन। यो विषय यो किन मात्र अरूभन्दा बेग्लै छ भने यो अब ब्याचलरमा अहिलेसम्म आदरणीय सरहरूले लेख्नु भएका बुकहरू चाहिँ समाजशास्त्र र मानवशास्त्रसँग सम्बन्धित एउटैमा हुँदाखेरिको थियो। अहिले यसरी चाहिँ छुट्टिएर लेखेको चाहिँ यो पहिलो पुस्तक होला जस्तो लाग्छ मलाई। जस्तो अब यो पुस्तक पढिसकेपछि हुन त हामीले समाजको विषयमा कुरा गऱ्यौँ अथवा विद्यार्थीको विषयमा कुराकानी गऱ्यौँ अथवा नेपालको शिक्षा प्रणालीको मोटामोटी रूपमा चित्रण गर्ने प्रयास पनि गऱ्यौँ। अबको यात्रा अथवा अबको बाटो चाहिँ नेपाली शिक्षाको कस्तो होस् अथवा कस्तो भइदिए हुन्थ्यो जस्तो चाहिँ यहाँलाई लाग्छ? विद्यार्थीहरूको मनोविज्ञान हेर्दा, अभिभावकहरूको विषय बुझ्दाखेरि, त्यसै गरी समाजको अहिलेको आवश्यकतालाई बुझ्दाखेरि यहाँले चाहिँ कस्तो महसुस गर्नुहुन्छ यो विषय? अब अहिले यो विद्यार्थीहरू, अभिभावक अथवा समुदाय होइन, समुदाय समाज यो सबैको अहिले शिक्षाप्रतिको आशा चाहिँ कस्तो छ भनेपछि यो सैद्धान्तिक कुराहरूको सँगसँगै व्यावहारिक पाटोहरू जसमा मान्छे दक्ष होस्, निपुण होस् होइन, विभिन्न किसिमका स्किलहरूले उसले भोलि आफूलाई सर्भाइभ पनि गर्न सकोस् र सँगसँगै आफ्नो परिवारहरूलाई पनि होइन। त्यसै कारण अबको शिक्षाको विद्यार्थीहरूको, अभिभावकको, राष्ट्रको चाहिँ प्रविधियुक्त शिक्षा होइन, प्रविधियुक्त शिक्षा भएर तिनीहरू चाहिँ भोलि के हुन्छ भने हातमा सिप होइन, सर्टिफिकेट त आफ्नो ठाउँमा छँदैछ होइन, तर सर्टिफिकेटमा अहिले चाहिँ भनौँ न यो सैद्धान्तिक कुराहरूमा चाहिँ अलिकति कस्तो आएको छ भनेपछि यसको अलिकति लिमिटेसन सीमित छ होइन। विभिन्न किसिमका भनौँ न सर्भिसहरूमा, विभिन्न किसिमका सेवा आयोगहरूमा होइन, अथवा विभिन्न किसिमका अरू यसमा सरकारी क्षेत्रहरूमा जानको लागि मात्रै भयो होइन, त्यहाँ मात्रै प्रतिस्पर्धा गर्नुभयो। तर मान्छे बाँच्नको लागि त खाना पनि चाहिन्छ होइन, अर्थ पनि कमाउनु पर्यो। अर्थ कमाउनको लागि अहिले चाहिँ प्राविधिक शिक्षाहरू जसले गर्दाखेरि मान्छेको हातमै सिप होस्, हातमै ज्ञान होस् होइन, हरेक चिज बनाउन सक्ने होइन, सैद्धान्तिक सँगसँगै व्यावहारिक पाटोलाई पनि मिलाएर लग्न सक्नु चाहिँ अहिले नेपाल एउटा राष्ट्रकै एउटा आवश्यकता रहेको छ होइन। तर थालनी चाहिँ गरेका छ, थालनी पनि गरिसक्दाखेरि यो कस्तो छ भने अहिलेका सहरी क्षेत्रहरूमा मात्रै यो विस्तार भएको छ होइन। यसलाई चाहिँ अलिकति ग्रामीण क्षेत्रसम्म होइन, अलिकति भनौँ न जिल्ला स्तरसम्म सबैलाई यसरी लग्दा चाहिँ उपयुक्त होला जस्तो लाग्छ मलाई। अब अन्तिममा हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको यो बसाइको लागि धन्यवाद। सँगसँगै तपाईँका थप केही कुराहरू यदि छन् भने? नै, अब नवीनजी यो अब यहाँ दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा अब यो एनटिभी युनिटलाई नै धन्यवाद भन्न चाहन्छु र साथसाथै अब शिक्षासँग जोड्दाखेरि शिक्षाको चाहिँ एउटा उद्देश्य के हुनुपर्छ भने यसले व्यक्ति र व्यक्तित्व विकास गर्दै समाज, राष्ट्र र अन्य नागरिकहरूलाई पनि उत्तरदायित्व जिम्मेवारी वहन गर्दै यो चाहिँ भोलि सबैलाई समेट्ने किसिमको हुनुपर्छ भन्ने लाग्छ मलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, थ्याङ्क यू सर। हजुर, आज हामी कुराकानी गऱ्यौँ गोकर्ण शाहीसँग। महेन्द्र बहुमुखी क्याम्पसको प्राध्यापकको रूपमा लामो समयदेखि काम गर्नुभयो र उहाँले भर्खरै मात्रामा प्रकाशन गर्नुभएको मानवशास्त्रको परिचय सम्बन्धको एउटा बिए प्रथम वर्ष स्नातक तहको प्रथम वर्षको लागि समेत यो पुस्तक रहेको उहाँले जानकारी गराउनु भएको थियो। विशेष गरी नेपालको शिक्षा प्रणाली, त्यसमा पनि
एउटा व्यक्तिको नेतृत्व विकासको कुरा, व्यक्तिगत विकासको कुरा, समाज सँगसँगै राष्ट्रको समृद्धिका लागि शिक्षा प्रणालीले खेल्न सक्ने भूमिका, एउटा शिक्षकले खेल्न सक्ने भूमिकाका विषयमा आज हामी कुराकानी गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। हामी एकछिनपछि फेरि जिल्ला अपडेट लिएर उपस्थित हुनेछौँ। अहिले भने सानो विश्राम लिन्छौँ।